उत्तम चोक 10 पोखरा बस्ने कुमारी गुरुङ कोरोना भाइरसले फुर्सदिलो बनाएको समयमा आर्थिक उपार्जनको माध्यमको रूपमा चर्खा चलाएर यसरी दिनहरू बिताइरहनु भएको छ। बिहे गरेर आउँदासम्म चर्खाको बारेमा केही थाहा नभए पनि घरमा सासूले चर्खा चलाएर नुन तेल किन्ने पैसाको जो गरेको देख्दा भने उहाँमा पनि चर्खा चलाउने हुटुहुटी जाग्थ्यो। बुढ्यौलीले गर्दा चर्खा चलाउन पनि गाह्रो हुन थालेपछि भने यो वर्षबाट सासूको त्यो विरासत धान्ने जिम्मेवारी कुमारी गुरुङको कानमा आइपुगेको छ। चर्खा कपास वा उनलाई कातेर धागो बनाउन प्रयोग गरिने घरेलु यन्त्र हो। चर्खाको सुरुवात कहिलेबाट र कुन देशबाट भयो भन्ने बारेमा इतिहासकारहरूको विचार बाजिएको देखिन्छ। विभिन्न सभ्यताहरूको अध्ययन गर्दा मानिसहरूले धागो कात्न चर्खाको प्रयोग गरेको भेटिन्छ। चर्खा शब्द फारसी भाषाबाट आएको मानिन्छ, जसको सम्बन्ध संस्कृतको चक्र भन्ने शब्दसँग निकै नजिक देखिन्छ, जसको अर्थ हुन्छ गोलो आकारको वस्तु। औद्योगिक क्रान्ति सुरु हुनुभन्दा पहिला कपडा उद्योगहरूमा चर्खाको प्रयोग निकै नै हुन्थ्यो। हाम्रो छिमेकी देश भारतमा पनि स्वतन्त्रता सङ्ग्रामको समयमा चर्खालाई आर्थिक स्वावलम्बनको प्रतीकको रूपमा प्रयोग गरिएको इतिहास भेटिन्छ। हाम्रो देश नेपालको कुरा गर्ने हो भने तुलसी मेहरले सन् 1930 नेपालमा पनि चर्खा प्रचारको सुरुवात गरेका थिए। भारतमा महात्मा गान्धीले विदेशी वस्तुको बहिष्कार गर्न सुरु गरेको चर्खा आन्दोलनको प्रभावले गर्दा तुलसी मेहर यसको प्रचारमा लागेका थिए। तत्कालीन राणा शासकहरूले उनलाई आर्य समाजको आरोप लगाई राष्ट्रद्रोह मुद्दा लगाएर चर्खा प्रचारमा प्रतिबन्ध लगाएका थिए। आधुनिकताले गाँच्दै गइरहेको यो युगमा चर्खाको प्रयोग निकै नै कम हुँदै गइरहेको देखिन्छ। तर मानव सभ्यताको अभिन्न अङ्गको रूपमा लामो समयसम्म रहेको यो यन्त्रको अस्तित्वलाई बचाइराख्नुपर्ने जिम्मेवारी हामी सबैको काँधमा आइपुगेको छ।